नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मीडिया प्रालीद्वारा सञ्चालित केबीएम एफएम 107.3 मेगाहर्ज त्यसैगरी कमल बजार मीडिया केबीएम टिभी युट्युब च्यानल र विभिन्न फेसबुक पेजहरू मार्फत म कार्यक्रम प्रस्तुता हिक्मत नेपाली आज पनि समसामयिक विषयमा संवाद गर्नका लागि उपस्थित भइसकेको छु र आज हामी विशेषतः निर्वाचन केन्द्रित रहेर बहस गर्दैछौँ अछाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 प्रदेशसभा खका प्रदेश सभा सदस्यका उम्मेदवार मानबहादुर रावल हामीसँग हुनुहुन्छ यति बेला र उहाँसँग रहेर उहाँको उम्मेदवारी किन र के का लागि उहाँलाई मत जनताले किन दिने यस विषयमा हामी छलफल गर्दैछौँ बहस गर्दैछौँ सबैभन्दा पहिले त आजका मेरा अतिथि असम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 ख प्रदेशका प्रदेशसभा सदस्यका लागि उम्मेदवार मानबहादुर रावललाई म हार्दिक स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई हाम्रो स्टुडियोमा ल यो हिक्मत नेपाली लगायत कमल बजार मिडिया प्रालीका सम्पूर्ण सदस्य साथीहरूलाई मलाई यहाँ आफ्नै गरेर बोलाउनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु हजुर अब सुरुवातमै म तपाईँलाई चाहिँ आम जनताहरूको एउटा प्रश्न छ यहाँ उम्मेदवार भइसके पश्चात होइन अब यहाँको उम्मेदवारी किन र के का लागि यस विषयमा प्रश्न पारिदिनुहोस् बाँकी अझ हामी गर्दै जान्छु कुराकानी सर्वप्रथम त म यहाँहरूलाई के भन्न चाहन्छु भने म नेपाल प्रहरीमा रिटायर भइसकेपछि 63 सालदेखि यस असम जिल्लामा सामाजिक काम कारवाही र राजनीतिक समेत त्यसलाई जोडेर मैले आजका दिनसम्म 19 वर्ष स्वस्थ हिसाबले सफा दृष्टिकोणले यस असम जिल्लामा का रोजगारीका विषयमा भयो विकासका विषयमा भयो र अन्य काम कारवाहीमा मैले सबै ठाउँमा सबै क्षेत्रमा कुनै ठाउँमा त्यस सम्बन्धमा मैले नगरेको सायद कमै ठाउँ होला जस्तो लाग्छ मलाई मैले नभए सबै ठाउँमा असम जिल्लामा मेरो प्रयासले गर्दा निकै रोजगारी पनि पाएका छन् र विकासका काम कारवाहीहरूमा पनि म अगाडि हरेक बाटा भन्नुहोस् सिँचाइ भन्नुहोस् तटबन्ध भन्नुहोस् यी कुराहरूमा पनि मैले हिजोको दिनदेखि गरिरहेको छु आज म गर्छु र भोलि पनि म गर्छु हजुर लामो समयदेखि यहाँले सामाजिक क्षेत्रमा काम गर्नुभएको छ प्रहरी सङ्गठनमा रहँदा होस् अथवा त्यसबाट अहिले राजनीतिमा सक्रिय भइरहेको बेला पनि त्यो आम जनताले त बुझ्नुका लागि यति बेला तपाईँ घर दैलोमा पनि हिँडिराख्नु भएको छ होइन जनताहरूको बाट चाहिँ कस्तो खालको तपाईँ रेस्पोन्स दिनुहुन्छ अब अहिले कहाँ कहाँसम्म यहाँको चुनावी प्रचार प्रसारको कार्यक्रम भयो अब कहाँ कहाँ के हुँदैछ अब अहिले हामीहरू लगभग 24 वडाहरूमा घुमिसकेका छौँ जम्मा 27 वडा हुन् हाम्रा 24 वडामा घुमिसकेँ र मैले पछाडि फर्केर हेर्दा मेरो बुवा स्वर्गीय भैरव सिंह रावल अछाम जिल्लाको राजनीतिमा काङ्ग्रेसको 7 सालदेखिको एकदम सक्रिय राजनीति गरिरहनु भएको र 33 सालमा बिपी कोइराला भारतबाट नेपाल आइसकेपछि धनगढीमा सर्वप्रथम पार्टी सभापति घोषणा गर्नुभयो बुवा भैरव सिंह रावललाई त्यसपछि लगातार उहाँ पार्टीमै हुनुभयो 36 सालको चाहिँ बहुदलको अवस्थामा पनि उहाँलाई अछामको कमान्डर नियुक्त गरेर उहाँले बहुदलको प्रचार गरेर विभिन्न बाधा अडचन हुँदा पनि त्यसरी लग्दै लग्दै जाँदासम्म उहाँले 52 सालसम्म पार्टीको विभिन्न समयमा सभापति भएर धेरै लामो समयसम्म सभापति हुनुभयो र त्यस पश्चात अहिले म गाउँघरमा जाँदाखेरि ए फलानाको छोरा रहेछन् भन्ने हिसाबले पनि सबैले चिनेका र म व्यक्तिगत हिसाबले मलाई पनि सबैले राम्रोसँग चिनेर सबैले स्वादपूर्ण वातावरणमा कुनै पार्टी विशेषले मैले यो जिल्लालाई हेरेन मैले कुनै एमाले भनेन माओवादी भनेन होइन र म काङ्ग्रेस हुँ तापनि अछामको मान्छे हुनुपर्छ भन्ने मेरो मानसिकता हो जो भए पनि अछामका भाइ छोराहरू हुन् रोजगारीका विषयमा भयो विकासका कामहरू कुनै एउटा पार्टीले मात्र त्यो प्रयोग गर्ने चिज होइन सबै समाजले एउटा अछाम जिल्लाका सबै व्यक्तित्वहरूले र जनताहरूले यसमा चाहिँ फाइदा लिने हुनाले म त्यो पक्षमा भएको हुनाले अहिले गाउँघरमा म प्रति सबैको चाहिँ चाहना सबैको चाहिँ ल यस्तो मान्छे यति लामो समयसम्म पनि उहाँले त्याग गर्नुभयो ओ बल्ल पायो यो उमेरको हजुर पनि हो तपाईँको त जियोस् हेऱ्यो जुनसुकै पक्षले पनि यो विषयमा चाहिँ
सौहार्दपूर्ण वातावरण लिएको र सबैले स्वागत गरेको मैले पाएँ. हजुर, विशेष त अब तपाईँले गठबन्धनको साझा उम्मेद्वार हुनुहुन्छ, नेपाली काङ्ग्रेसको लामो समय राजनीतिमा सक्रिय हुँदै गर्दा अहिले विशेष त सुदूरपश्चिम प्रदेशको असम जिल्ला निर्वाचन क्षेत्र नम्बर प्रदेश खका जो 27 वडाहरू छन् होइन, त्यहाँ चाहिँ अब तपाईँको कार्यक्रम पनि हुँदैछ, तपाईँ जाँदै हुनुहुन्छ, आम मासमा तपाईँका प्रतिबद्धताहरू पनि आइसकेका छन्, तपाईँको पार्टीको घोषणा पत्र पनि आयो, अब तपाईँ निर्वाचन भइसके पश्चात त्यहाँका जनताहरूले चाहिँ के कुराहरू प्राप्त गर्नेछन्, तपाईँका प्रतिबद्धताहरू के छन् त? अब खास गरेर त मैले अघि पनि भने मैले म मलाई भनेका कुराहरू जस्तै तपाईँ खानेपानी भन्नुहोस्, सडक भन्नुहोस्, सिँचाइ भन्नुहोस्, म हिजोको दिनमा पनि गरेकै हो होइन. त्यसै कारणले अहिले मान्छे सबै ठाउँ भन्दा पनि मान्छेहरूको चाहना कहीँ पानी छ, कहीँ मुख्यतया सडक छ र रोजगारी नै हो मुख्यतया. युवाहरू प्रशस्त छन् यहाँ, तिनीहरूले रोजगारीको चाहिँ समस्या अब पलायन विदेश पलायन भन्दा अरू उपाय देखिएको छैन र अब रोजगारीको समस्या सबैभन्दा बढी भएको र बाटो सिँचाइ ठाउँ ठाउँमा बिजुलीको पनि समस्या छ र लाइन आएको छ यही अब तपाईँको यो के अरे तपाईँको यो बिजुलीको ठाउँ यो यही ठाकुरको ठाउँमा छ होइन, खेल स्पोर्ट्सको खेल मैदानहरू भए यी कुराहरूमा मैले मध्यनजर राखेर अगाडि बढ्नेछु भन्ने मैले प्रतिबद्धता व्यक्त गरेको छु. हजुर, तपाईँसँग प्रतिस्पर्धा गरिरहेका उम्मेद्वारहरू जो हुनुहुन्छ विपक्षी दलका अथवा अलि स्वतन्त्र, उहाँहरूभन्दा तपाईँमा के क्वालिटी क्वालिफिकेसन छ र तपाईँलाई चाहिँ जनताले किन पत्याउने किन मत दिने? म स्वच्छ खालि मेरो प्रतिबद्धता के हो भने म खालि सेवाभाव समाज सेवामा त छ मेरो भाव. हजुर, समाज सेवा भन्दा मेरो अन्य कुनै छैन, न म ठेकापट्टा गर्छु, न म बिजनेस गर्छु, न मसँग कुनै अरू काम कारवाही छ. म त्यसै कारणले किनभने जनता जनार्दनसँग डाइरेक्ट म इन्भल्भ भएको, खालि सोसियल काम कारवाहीमा मात्रै म अगाडि बढेको हुनाले सायद यो हिसाबले पनि प्रदेश खका जनता दाजुभाइ दिदीबहिनी आमा बाबाहरूले मलाई रोजेको हुनुपर्छ जस्तो लाग्छ, किनभने उहाँहरूको मलाई सबै ठाउँमा कुनै ठाउँमा पनि मलाई अब एमाले हुन् माओवादी हुन् अन्य त जस्तै यो अहिले त हामी गठबन्धनमा पनि छौँ होइन, त्यो स्वाभाविक छ र कसैले पनि नकारात्मक दृष्टिकोण राम्रै किसिमले स्वागत र राम्रै किसिमले उहाँहरूले चाहिँ मलाई स्वागत गर्नुभएको छ. हजुर, अब निर्वाचन आउन केही दिन मात्र बाँकी छ, यो बिचमा तपाईँ सबै मतदातासम्म प्रत्यक्ष रूपमा पुग्न सक्नका लागि त समय पनि व्यवस्थापन अलिक कम होला, अब आम कमल बजार मिडिया प्रणालीबाट चाहिँ यो कार्यक्रम हेरिरहनु भएका तथा सुनिरहनु भएका दर्शकहरूलाई थप तपाईँ आफ्नो उम्मेदवारी र आफूलाई मतदान गर्नका लागि चाहिँ रिक्वायरमेन्ट अथवा अनुरोध गर्न सक्नुहुनेछ यति बेला? होइन, म त यही भन्छु कि तपाईँहरूले सही मान्छे छान्नुहोस्, कुनै पार्टी विशेषमा नजानुहोस्, यो यो जिल्लाको यो ठाउँको कसले विकास गर्न सक्छ मान्छे चिन्नुहोस्. तपाईँहरू पार्टीगत एउटा ठाउँ होला तर जिल्लाको विकास जिल्लाको काम कारवाहीमा तपाईँहरूले रोज्ने मान्छे अन्त आत्माबाट सोच्नुहोस् न को मान्छेले गर्दाखेरि यो जिल्लाको विकास हुन्छ. मैले तपाईँहरूलाई किन अनुरोध गरिरहेको छु भने यदि अहिले 5 वर्ष आएको यो भोटिङ छ तपाईँले सही मान्छेलाई दिएन भने भोलि हामीले फेरि अझ पनि 5 वर्षमा कुद्नुपर्ने अवस्था आउँछ. त्यसै कारणले तपाईँहरू सुत्दाखेरि सोच्नुहोस्, हातमा छाती राखेर छातीमा हात राखेर सोच्नुहोस् को मान्छेलाई भोट दिँदाखेरि हाम्रो यो ठाउँ यो गाउँको विकास गर्न सक्छ. स्वच्छ छवि भएको मान्छे को छ, कसैलाई कलङ्कित नभएको र यसले गर्छ है भन्ने धारणा राख्ने तपाईँहरूलाई मतदातालाई यो सुवर्ण अवसर हो. यो सुवर्ण अवसर कसैको लोभ लालच कसैको थ्रेटिङमा कसैले तपाईँलाई तर्साउने ल दिनुहोस् मलाई तपाईँलाई म यसो गर्छु भन्ने यसमा नलाउनु. यो 5 वर्ष तपाईँको भाइ छोरा छोरीको अनुहारमा हँसिलो अनुहार ल्याउने व्यक्ति तपाईँहरूले छान्नुहोस्. तपाईँहरूले यो 5 वर्ष गएपछि अर्को 5 वर्ष फेरि तपाईँको अब मान्छेले सबैले के भन्ने गरेका छन् भने हाम्रा दिन त उस्तै हुन् हो त्यस्तै दिन भइरहनेछन्. त्यसै कारणले चेन्ज भनेको के तपाईँको गाउँठाउँमा बाटो हुनु पऱ्यो, पानी हुनु पऱ्यो, बिजुली हुनु पऱ्यो हो. यति भइसकेपछि व्यक्ति विषयलाई रोजगारी दिन नसकेला तर योग्य मान्छेहरू त रोजगारीमा आउन सक्छन् होइन. यो हिसाबले जो मान्छेले गर्न सक्छ त्यस्ता व्यक्तित्वहरूलाई तपाईँले छान्नुपर्छ र म यो ऊ भन्दैन तपाईँको सबै बुझ्ने हुनुहुन्छ. अहिले हरेक घरमा चाहिँ बिए पास गरेका भाइ छोरीहरू बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले स्वच्छ सबैले पार्टी आफ्नो ठाउँमा होला तर चाहिँ यस जिल्लाको विकासको लागि कसले गर्न सक्छ भन्ने आत्मसात गरेर तपाईँहरू
भोट हाल्नुहोस्। यही तपाईँहरूसँग म अनुरोध गर्न चाहन्छु। हजुर, अब जनताहरूको एउटा गुनासो पनि छ, नेता चुनावका बेला भाषण गर्छन्, जनता समक्ष आउँछन्, ठुला ठुला प्रतिबद्धता जनाउँछन्, तर ती प्रतिबद्धताहरू चुनाव जितेर गइसके पश्चात उहाँहरू त्यहीँको त्यहीँ राखेर बिर्सिहाल्नुहुन्छ, उहाँहरू फर्किनु हुँदैन भन्ने पहिलेदेखिको एउटा ट्रेन्ड आइराखेको छ। अब तपाईँ जितिसकेपछि त्यो गल्ती दोहोरिन्न भन्नेमा कसरी विश्वस्त दिलाउन चाहनुहुन्छ? यो दुर्वसत्य हो। मान्छे भोट अहिले भनेका छन् नि, त्यो आकाश पाताल नै मैले अब ठिक गर्छु भन्ने मानसिकता भएर मान्छेले हो यही कुरा बुझ्नु पर्यो। यो जनता जनार्दनले सबैले के बुझ्नु पर्यो भने को मान्छेले गफ दिइरहेछ, को मान्छेले यो जिल्लाको चाहिँ भविष्य हेर्छ, हामी त्यो बोल्यो हामी गर्ने, हिजो पनि गऱ्यौँ आज पनि गर्छौँ। हिजो पनि म सबैसँग सबै गाउँ ठाउँमा जाँदाखेरि मैले स्पष्ट भनेको छु, अहिले पनि म यही भन्छु, मलाई चिल्ला मिठा कुरा आउँदैन, हेर्नुहोस् म सत्य कुरा बोल्छु, जे बोल्छु त्यो गर्छु, र तपाईँ भन्नुहोस् म गर्छु त्यो, तर तपाईँ मसँग चाहिँ सम्पर्क गर्नुभएको छैन, मैले कहाँबाट गर्ने, मैले कसरी चिन्ने, सम्पर्क गर्नुहोस्, मैले कुनै पार्टी हेर्दैन। त्यसै कारणले अबका दिनहरूमा तपाईँहरूले यो चाहिँ बहुत सुनौलो अवसर छ, यो हेर्नुहोस् न गुमाउनु होला, भोलि आउँछ त तपाईँले हेर्नुहोस् 5 वर्ष गयो, 10 वर्ष जान्छ, 15 वर्ष, हाम्रा दिन यस्तै हुने हुन् हो। यो हिसाबले तपाईँहरूले अगाडि बढ्नुहोस् र सही मान्छे छान्नुहोस्। र म त के भन्नुहुन्छु भने मैले बोलेको कुराहरूमा भोलिका दिनमा, मैले हिजोको दिनमा पनि म भन्ने गरेको छु कि मैले जहाँ गरेँ त्यहाँ मैले चाहिँ भनेको ठाउँमा मैले सबै चिज पुऱ्याइदिएको छु। हजुर, अब अधिकांश नागरिकहरूले तपाईँको बारेमा बुझ्नुहुन्छ, जान्नुहुन्छ, तपाईँ लामो समयदेखि सामाजिक क्षेत्रमा अझ भनौँ राजनीतिक क्षेत्रमा लाग्नुभन्दा पहिले चाहिँ नेपाल प्रहरीको सङ्गठनमा चाहिँ भएर पनि लामो समय काम गर्नुभयो, त्यहाँ ताका पनि चिनेका होलान् अथवा अहिले आउँदा पनि चिनेका होलान् होइन, अझ पनि तपाईँको व्यक्तिगत पाटो अघि आफ्नो बुवाको प्रसङ्गको कुरा पनि निकाल्नुभयो होइन, यहाँको भनौँ न विशेष त परिचय थप जो कुराहरू सुनेर मान्छेहरूले तपाईँलाई भोट गर्न सक्छन् अथवा मद्दत गर्न सक्छन्, त्यसैले आफ्नो बारेमा थोरै आफ्नो पारिवारिक कुराहरू अथवा राजनीतिक पृष्ठभूमि सक्रियता अहिले कुन कुन पदमा रहे के गर्नुहुन्छ त्यो कुराहरू पनि थोरै भनिदिनुहोस् न। अब म यो जब तपाईँले प्रहरी सेवा सम्बन्धीमा कुरा गर्नुभयो, हजुर म प्रहरी सेवामा हुँदा म त नेपाली काङ्ग्रेसको कारणले मेरो बुवा काङ्ग्रेसको भएको नाताले अब मैले बाध्य भएर आज यो मिडिया मार्फत यहाँहरू अथवा मैले कसैलाई खास यस किसिमको कुरा गरेको पनि छैन, यो मिडिया मार्फत तपाईँलाई म के जानकारी गराउन चाहन्छु भने म नेपाल प्रहरीमा एसएसपीसम्म पुगेको व्यक्ति, म नेपाल प्रहरीको 1 नम्बर एसएसपी हुँ होइन, 2 नम्बर 3 नम्बर अरू साथीहरू थिए मेरै ब्याजका, 2 वर्ष सायकाल लाग्यो, अनि सायकाल लागेको घोषणा भयो नि जुन दिन सायकाल राजाबाट घोषणा भयो त्यस दिनमा मेरो 24 घन्टे सरह भएको हो, किनभने म अब सबै अब यो प्रहरी यो काङ्ग्रेसको मान्छे भन्ने भएको नाताले भन्ने म त काम कारवाहीमा म त्यस्तो भएको भए 1 नम्बर म एसएसपी कसरी हुन्थेँ होइन, त्यो काम कारवाही त्यहाँ हेरिएन, एउटा अब एउटा पार्टीगत हिसाबले भएको नाताले मलाई हेरेर 2 वर्षसम्म डिआइजी खालि थियो होइन, 2 वर्षसम्म डिआइजी खालि हुँदाहुँदै पनि म अटोमेटिक रिटायर भएँ होइन, त्यहाँ म त त्यसपछि मेरा दुईजना सहकर्मी साथीहरू आइजिपी हुनुभयो होइन, मैले चाहिँ अब एसएसपीबाट नै रिटायर हुनु पऱ्यो किनभने मेरो बुवा काङ्ग्रेसको सभापति, यो काङ्ग्रेसको छोरा भन्ने नाताले मलाई प्रमोसन नभएको हुनाले अब म त त्यो बेला चाहिँ सफर गर्छु साथी खास, त्यसपछि बुवाको पनि उमेर भइसकेको थियो, ल अब त्यो बेलाको हाम्रो ल बाबु जा अब त अछाममा जा, अब मेरो प्रतिनिधि गर, मलाई अब यो उमेरले म सक्दैन अब भनेको हुनाले म 62 रिटायर भएँ, 63 मैले यो अछाममा सामाजिक काम कारवाही मार्फत पार्टीगत मार्फत मैले यो कार्य गरेको छु, म 12 महाधिवेशनको महासमिति सदस्य पनि हुँ, 12 महाधिवेशनमा आफै हेर्नु 12 भयो 13 भयो 14 भइसक्यो भनेपछि म कति मैले यो अछाम जिल्लाको लागि स्वच्छ हिसाबले लाइक तपाईँहरूले सुन्नुभयो मानव रावले कहीँ के गर्यो कसो गर्यो होइन, यसका कमी कमजोरी के छन्, अह मैले कसैको नराम्रो सोचेकै सोच्दैन, अछामी जनताको मेरो सोच कसरी हुन्छ, अछामी जनताको सेवा गरौँ र अछामी जनतालाई कसरी माथि उठाउँ, यहाँको विकासका कामकारहरूलाई कसो गरौँ भन्ने हिजोको पनि दिन थियो, प्रहरी हुँदाखेरि पनि मैले अब सायद घरको लाउनु सकेको छैन होला, तर त्यो बेलामा चाहिँ राम्रा केटाहरू मैले चाहिँ यो अछाम जिल्लामा
सायद एक नम्बर दुई नम्बर नभएर सबै ठाउँमा मैले गरिदिएको छु त्यो बेला. अब त्यसपछि मैले विभिन्न ठाउँहरूमा होइन सबैलाई समावेश गर्दै जसको योग्यता पुगेका छन् जसको क्षमता छ त्यस्ता व्यक्तित्वहरूलाई ठाउँ ठाउँमा मैले समावेश गरेको छु. होइन बैङ्क भन्नुहोस् तपाईँ, होटल भन्नुहोस् तपाईँ, अरू अन्य क्यासिनो भन्नुहोस्, अरू उद्योग उद्धन्दा भन्नुहोस् होइन त्यो किसिमले मेरो खास भन्ने हो भने मैले गरेका व्यक्तित्व जति रोजगारी दिएको छु ती व्यक्तिहरूले भोट दिएको मात्रै भोग्छु मलाई अरूको पनि भोग अरूको परिवारहरूले त्यति मैले गरेको छु कि जिल्लामा होइन मैले त्यसै कारणले सबैको गर्छु. र भोलिका दिनहरूमा मैले के आशा राखेको छु भने तपाईँ सही मान्छे छान्नुहोस्. यो विकास यो पाँच वर्षपछि आउने चुनाव हो नि, अब फेरि तपाईँहरूले त्यस्तै व्यक्तित्व छान्नुभयो भने अन्त दस वर्ष ढिलो हुन्छ, विकास भन्ने कुरा हुँदैन. यो चाहिँ आत्मसात युवा साथीहरूले होइन सबै महिलाहरूले होइन सबै जो हुनुहुन्छ बुजुर्ग व्यक्तित्व बौद्धिक व्यक्तित्व अब तपाईँहरू पत्रकारको ठुलो रोल हुन्छ यो विषयमा सही मान्छेको मूल्याङ्कन गर्नुहोस् र अन्य स्कुलका शिक्षक बुद्धिजीवीहरूले यी कुराहरू मनन गर्नुहोस्. तपाईँहरू बौद्धिक शक्तिको व्यक्तिहरूले सही मान्छे छानिदियो भने यही जिल्लाको विकास हुने हो, यही ठाउँको विकास हुने हो, को व्यक्तिले गर्न सक्छ को व्यक्तिले गर्न सक्दैन भन्ने आधारमा तपाईँहरूले भोट दिनुहोला. हजुर, अब हामी संवादको अन्तिम अन्तिममा छौँ, यहाँको कार्यव्यस्तता पनि छ, टाढा टाढा जानु पनि छ, त्यसैले यो संवादलाई छुट्याउन चाहन्छौँ र अब हामी अन्तिममै छौँ. मैले सोध्नै छुट्याएको कुरा र यहाँलाई भन्नै मन लागेको कुराहरू छन् भने केही राख्न सक्नुहुनेछ? अरू अब मैले विविध कुराहरू त सबै यहाँहरूको माझमा राखिसकेँ. अछाम जिल्लामा मेरो बुवा भयो स्वर्गीय भैरव सिंह रावलले काङ्ग्रेसमा ठुलो योगदान गर्नुभयो. काङ्ग्रेस बनाउने नि अब अरू पछि जन्मे अरू अहिले त धेरै जन्मनुभएको छ होइन त्यसरी गरेको उहाँको चाहिँ उहाँको जो मलाई दिनुभएको मार्गदर्शन अनुसार म यसमा लागेको हुँ होइन. त्यस कारणले जो पुराना व्यक्तित्वहरू हुनुहुन्छ उहाँले चिन्नुभएको छ र बुवालाई सम्झेर मलाई सम्झेर र अरू एमालेका त्यो बेला त एमाले भन्ने पनि थिएन होइन सबै एउटै थियौँ हामीहरू. अब अहिले विविध पार्टीहरूमा जानुभएको छ, सोच्नुहोस् विचार गर्नुहोस्. म तपाईँहरूको हिजोको दिनमा पनि सेवा गरिरहेको छु, आज पनि गरिरहेको छु, भोलि झन् तपाईँले मलाई भारी पकाउनु भयो भने झन् मेरो जिम्मेवारी बढी बोध हुनेछ र तपाईँहरूले मलाई अमूल्य भोट दिएर मलाई चाहिँ विजय गराउनुहोस् यही तपाईँहरूको माझमा राख्दैछु. साथै यो कमल बजार मिडिया ग्रुपका हिक्मतजी लगायत सम्पूर्ण मित्रवर्गहरूलाई परिवारलाई म धन्यवाद दिन चाहन्छु. हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, समय उपलब्ध गराइदिनुभयो, आइदिनुभयो, हामीसँग छोटो संवादमा जोडिदिनु भयो. यहाँलाई पुनः धन्यवाद र सफलताको शुभकामना पनि दिन चाहन्छु. हस्, थ्याङ्क यू हिक्मतजी अगेन. ओके, आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीले कमल बजार मिडिया प्रणालीको स्टुडियोबाट विशेष त असम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश खका प्रदेश सभा सदस्यका उम्मेद्वार मानबहादुर रावलसँग विशेष संवादमा जोड्यौँ. आसन्न निर्वाचन र उहाँको उम्मेदवारीका विषयमा छलफल आज हामीले गर्दै गर्दा अब हामी अन्तिममा आएका छौँ. अब हामीले यो संवाद टुङ्ग्याउन गइरहेका छौँ. कस्तो लाग्यो, सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला भन्दै म कार्यक्रम प्रस्तुत हिक्मत नेपाली प्रविधिसँग जन्म साथ दिनुहुने मिलन नेपाली धर्म नेपाललाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु. हवस् त, नमस्कार.